नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति पौडेलले आज संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने। निर्धारित पोसाकमा उपस्थित हुन सांसदहरूलाई सभामुख घिमिरेको निर्देशन। दरबारदेखि गौर हत्याकाण्डसम्मको नयाँ सिराबाट छानबिन हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। लडाकु शिविरभित्र भ्रष्टाचार भएको प्रमाणित भए जेल बस्न तयार। शरणार्थी प्रकरणमा ठूला दलहरू बीच मेलोमत भएको राप्रपाको आरोप। समाजमा नेता र पार्टीहरू नै खराब हुन् भन्ने भाष्य खडा नगर्न एमालेमा सचिव पोखरेलको चेतावनी। धर्मनिरपेक्षताको विरोधी पार्टी माओवादी भित्रै उठ्न थाल्यो हिन्दू राष्ट्रको मुद्दा। चीन विरुद्ध एकजुट देखिने अमेरिका र भारत नेपालको धार्मिक मामिलामा आम्ने सामने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने मन्त्री भण्डारीको टिप्पणी। आन्तरिक श्रमको विषय ओझेलमा परेको भनाई। आर्थिक सङ्कटपछि पाकिस्तानले रोक्यो विदेशी नियोगमा कार्यरत आफ्ना कर्मचारीहरूको तलब। शुल्क तिर्न नसक्दा छोराछोरी विद्यालयबाट निकालिने भन्दै कर्मचारी चिन्तित। र सन् 2026मा आयोजना हुने फिफा विश्वकप फुटबल 2026 को लोगो र खेल स्थल सार्वजनिक। फाइनल खेल 2026 जुलाई 19 मा हुने। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम आज प्रस्तुत गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज अपराह्न 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख देवराज घिमिरेले सो बेहोराको पत्र पढेर सुनाउँदै आज दिउँसो 3:45 बजे सम्पूर्ण सदस्यहरूलाई निर्धारण गरिएका पोसाकमा उपस्थित भएर आसन ग्रहण गर्न निर्देशन दिनुभयो। राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 95 बमोजिम सम्म 2080 साल जेठ 5 गते शुक्रबार अपराह्न 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिनको 3:45 बजे भित्र आफ्नो आसन ग्रहण गरी सक्नुहुन अनुरोध गर्दछु। साथै उक्त दिन र समयमा मान्य सदस्यहरूको लागि निर्धारण गरिएको पोसाकमा उपस्थित भइदिनु हुन समेत अनुरोध गर्दछु। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेपाल सरकारको वार्षिक प्रतिवेदन 2078-79 पेश भएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदन पेश गर्नु भएको हो। नयाँ संसद गठन भएपछि प्रतिनिधि सभामा पहिलो पटक प्रधानमन्त्री र सांसदहरू बीच सवाल जवाफ भयो। शरणार्थी प्रकरणदेखि माओवादी लडाकु शिविरमा भएको भनिएको घोटालाका विषयमा सांसदहरूले खरो प्रश्न राखे। लिखित प्रश्न भएकाले प्रधानमन्त्री प्रचण्डको जवाफमा आत्मविश्वास झल्किन्थ्यो। हेरौं यो रिपोर्ट। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 20 जना सांसदले सोधेको प्रश्नको जवाफ दिएका छन्। बैठकमा तय गरिएको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले प्रधानमन्त्रीसँग समसामयिक विषयमा प्रश्नोत्तर गरेका हुन्। सांसदहरूले गरेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले आफ्नो आसन्न भारत भ्रमणका क्रममा नेपालको राष्ट्रिय हित, राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता नगर्ने तथा कुनै भ्रम पर्न नदिने विश्वास दिलाएका छन्। जहाँसम्म भारत भ्रमणबारे कुरा मान्य सदस्यले राख्नु भएको छ, यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रश्न गरेका छौँ भने हामी हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ। हामीलाई छिमेकीको 1 इन्च जमिन पनि चाहिँदैन। जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने कुरा भारत भ्रमणमा गएर
कुरा गरिसकेपछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ। तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन। यति विश्वास चाहिँ म दिलाउन सक्छु। धन्यवाद। सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणबारे गरेको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धानमा शंका नगर्न आग्रह गरे। नेपाली नागरिकलाई अनागरिक अर्थात् नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने विषय कुनै पार्टी र नेता विशेषको मात्र नभई अन्तर्राष्ट्रिय संघ संस्थाले समेत चासो राखेकोले दोषी उम्कन नपाउने उनको भनाइ थियो। यसका लागि प्रधानमन्त्री र गृह मन्त्रालय मार्फत अनुसन्धानलाई प्रभावित पार्ने गरी कुनै दबाव र हस्तक्षेप नभएको प्रधानमन्त्री प्रचण्डले दावी गर्नुभयो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखेका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष, तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइराखेको छ। हामीले उचित निष्कर्ष सहित दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। यस्तै उनले माओवादी लडाकुहरूको शिविरभित्र भएको भ्रष्टाचार छानबिन गर्ने बारे सांसदहरूले गरेको प्रश्नको जवाफमा यो विषयमा कसैले पनि दिएको उजुरीमा छानबिन गर्दा दोषी देखिए आफै जेल जान तयार रहेको बताए। माओवादी लडाकुहरूको शिविरमा अर्बौं भ्रष्टाचार गरेको आरोप पूर्वाग्रही भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। नागरिकता विधेयक सम्बन्धी सांसदले गरेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले नागरिकता विधेयक बारे 1 महिनाभित्र टुङ्गो लाग्ने प्रश्न पारेका छन्। तर पुरानै विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गराउने वा नयाँ विधेयक ल्याउने भन्ने विषयको टुङ्गो नलागेको उनको भनाइ छ। विभिन्न हत्याकाण्डको छानबिन सम्बन्धी सोधिएको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले विगतमा भएका सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन हुनुपर्ने बताएका छन्। दरबार हत्याकाण्ड होस् वा गौर, यसमा सबै गम्भीर हुनुपर्ने उनको भनाइ छ। विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन हुनुपर्दछ। चाहे त्यो गौरको केस होस्, चाहे त्यो भयानक दरबार हत्याकाण्ड, नेपालको इतिहासकै सबभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ सिराबाट छानबिन हुनुपर्दछ। अहिले जे जसरी फेरि ती कुरालाई बिर्साउने कोसिस भइराखेको छ त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ भन्ने म ठान्छु। मदन आश्रितको बारेमा पनि नयाँ सिराबाट छानबिन हुनुपर्दछ भन्ने म ठान्दछु। तर यसको निम्ति हामी सबैले गम्भीर रूपले विचार विमर्श गरेर उपयुक्त बाटो पहिल्याउनु पर्छ भन्ने मेरो विश्वास छ। धन्यवाद। निर्वाचनपछि गठित संसदमा बिहिबार पहिलो पटक प्रधानमन्त्री र सांसदहरू बीच सवाल जवाफ भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूसँग रहेका सबै तथ्य संसदमा सुनाउने योजनामा स्वास्थ्यले साथ नदिएको बताउनु भएको छ। गत वैशाख 28 गते केन्द्रीय कार्यालय च्यासलमा केन्द्रीय कमिटी बैठकलाई सम्बोधनका क्रममा उहाँले यो प्रकरणको सबै वृत्तान्त जेठ 4 गतेको संसदमा सुनाउने जानकारी दिनु भएको थियो। त्यसबेला भुटानी शरणार्थीबारे व्याख्या सहितको लामो सम्बोधन गर्नुभएका अध्यक्ष ओली बिहिबार बसेको संसद बैठकमा उपस्थित हुनु भएन। उहाँले भुटानी शरणार्थी प्रकरणको सबै पोको खोल्ने घोषणा गरेको दिन बिहिबार प्रधानमन्त्री प्रचण्डले 20 जना सांसदको प्रश्नको जवाफ दिनु भएको थियो। तर बिहिबार साँझ सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै प्रतिकूल स्वास्थ्यका कारण संसदमा जान नसकेको जवाफ अध्यक्ष ओलीले दिनु भएको छ। प्रतिकूल स्वास्थ्य अवस्थाका कारण संसद बैठकमा सहभागी हुन नसकेको र स्वास्थ्यमा सुधार आएपछि त्यस विषयमा संसदमा बोल्ने उहाँले सामाजिक सञ्जालमा उल्लेख गर्नु भएको छ।
नक्कली भुटानी शरणार्थीका नेता तथा अधिकारकर्मी टेकनाथ रिजाल पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका छन्। बिहीबार अपराह्न उनलाई प्रहरीले काठमाडौँबाट पक्राउ परेको हो। केशव दुलाल सानु भण्डारी लगायतले दिएको बयानका आधारमा उनीमाथि प्रहरीले निगरानी बढाएको थियो। गृहसँग उनको पनि आर्थिक साँठगाँठ रहेको तथ्यहरू भेटेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। तेस्रो देश पुनः स्थापनामा छुटेका करिब 6500 शरणार्थीको व्यवस्थापनको लागि उनले सुरक्षा नेपाली नेताहरूसँग पहल गरेका थिए। त्यसक्रममा रिजालले तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई गृह मन्त्रालयमा भेटेर ज्ञापन पत्र समेत बुझाएका थिए। शरणार्थी समस्या समाधानको लागि त्यति बेलै हालका प्रधानमन्त्री पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि भेटेर आग्रह गरेका थिए। रिजालले 20मा गिरोहले रकम उठाइरहेको सोएको पाएपछि नेताहरूलाई भेटेर यसबारे ध्यानाकर्षण गराएका थिए, तर उनी आफै नै गिरोहसँगको आर्थिक लेनदेन संलग्न रहेको तथ्य भेटेपछि पक्राउ गरेको प्रहरीको दाबी छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका नेता हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परेका छन्। सिंहदरबार परिसरबाट उनी पक्राउ परेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। मियालाई काठमाडौँ प्रहरी परिसर लगिएको छ। उनले हज समितिको कार्यवाहको जिम्मेवारी अर्का व्यक्तिलाई दिने तयारी गरिरहेका बेला बिहान प्रहरीले ऊर्जा मन्त्रालय नजिकबाट पक्राउ गरेको हो। हज समितिको गाडी नक्कली शरणार्थी बनाउने क्रममा प्रयोग भएको अनुसन्धानबाट खुलेको थियो। पक्राउ परेका व्यक्तिले पनि उनको गाडी प्रयोग गर्ने गरेको बयानका क्रममा स्वीकार गरेका छन्। गृह मन्त्रालय मार्फत नेपाल हज समितिका अध्यक्ष मियालाई तत्कालीन गृहमन्त्री थापाले 2077 माघ 7 मा नियुक्त गरेका थिए। थापा हटेपछि गृहमन्त्री बनेका बालकृष्ण खाँडले मियाको कार्यकाल 2 वर्ष थपिदिएका थिए। जुन दलको सरकार बन्छ त्यसैका नेता कार्यकर्तालाई हज समितिमा नियुक्त गर्ने अभ्यास थियो। मिया भने अपवाद बने। स्रोतका अनुसार नक्कली शरणार्थी बन्ने मानिसको खोजी गर्ने, त्यसका लागि हज समितिको गाडी प्रयोग गर्ने र गिरोहको योजना अनुसार थप काम गर्ने जिम्मा मियाले लिएका थिए। त्यसको पोल खुलेपछि उनी सम्पर्कविहीन थिए। बिहीबार कार्यवाहक जिम्मेवारी अर्कै व्यक्तिलाई दिने गरी तयारी गरिरहेका बेलामा उनी पक्राउ परेका हुन्। नक्कली भुटानी प्रकरणमा दोषी उम्कन नहुने भनेर चौतर्फी दबाव बढेको छ। फरक फरक समयमा आरोपी पक्राउ पर्दै गएपछि प्रहरीलाई पनि अनुसन्धान टुङ्ग्याउन सकस भइरहेको छ। उता प्रहरीले अनुसन्धानको प्रतिवेदन नबुझाउँदा सरकारी वकिललाई कुन कुन कसुरमा अभियोजन गर्ने भनेर निकोल गर्ने समय अपुग हुने देखिन्छ। शरणार्थी प्रकरणमा आगामी सोमबारदेखि मुद्दा दायर गरिसक्नुपर्नेछ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा दर्ता गर्ने समय सीमा नजिकै गर्दा प्रहरी परिसर काठमाडौँले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाउने गरी रफ्तारमा काम गरिरहेको छ। उक्त प्रकरणमा प्रहरी हिरासतमा रहेका 15 जनाकै बयान चलिरहेको छ। कुनै पनि मुद्दा 60 दिनभित्र अदालतमा दर्ता भइसक्नुपर्छ। यसैले पनि आगामी सोमबारसम्ममा सरकारी वकिलको कार्यालयले मुद्दा अभियोजन गरेर अदालतमा अभियोग पत्र लैजानुपर्ने बाध्यकारी अवस्था छ। प्रहरीले भने शुक्रबारसम्ममा अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाउन नसक्ने जनाएको छ। विगत अबदेखि नै हामीले अनुसन्धान गर्दै आएका छौँ। अहिले हामी अन्तिम चरणमा पुगेका छौँ। यहाँले भने जस्तै 3 दिन हामीले म्याद अनुमति पनि पाएका छौँ। अब यसमा त्यसपछि पनि हामी कहाँ 4 दिन अझै बाँकी रहन्छ। अब हामीले अनुसन्धान कम्प्लिट गरेर जिल्ला सरकारी वकिल कार्यालयमा मिसिल त पठाउनै पर्छ। उहाँहरूलाई पनि केही समय हामीले दिनै पर्छ। अब यति भइरहँदाखेरि पनि यो अनुसन्धानको हामी अन्तिमतिर आइपुग्दाखेरि पनि केही व्यक्तिहरू नयाँ आउनु भएको हुनाले उहाँहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने भएको हुनाले केही दिन चाहिँ ढिलो हुन सक्ने अवस्था चाहिँ छ। यद्यपि हामीले ऐनको म्यादभित्र त मुद्दा बुझाउनै पर्छ होइन। तैपनि अब यो भोलि हिजो लिएको म्याद सकिँदैछ। त्यसपछि पुनः 4 दिन म्याद थपको लागि हामीले गर्ने नै छौँ। प्लस सरकारी वकिल सरहरूलाई पनि समय हुने गरेर हामीले चाहिँ अनुसन्धान प्रतिवेदन बुझाउँछौँ। प्रहरी अनुसन्धानकै क्रममा पक्राउ परेकाहरूलाई यसअघि हिरासतमै राखेर अनुसन्धान गर्नका लागि
लगिएको म्याद सकिए पनि अनुसन्धान नसकिएकोले थप 3 दिन हिरासतमा राख्ने अनुमति पाएको थियो। पक्राउ परेर वा आत्मसमर्पण गरेर उनीहरू फरक फरक समयमा प्रहरी हिरासतमा पुगेको भए पनि सबैजना विरुद्ध सरकारी वकिलको कार्यालयले तोकिएको समयभित्रै मुद्दा दर्ता गर्नुपर्ने कानुनी प्रावधान छ। समय कम छ, तर जति नै कम भए पनि 60 दिनभित्र प्रहरीले अनुसन्धान प्रतिवेदनपछि आरोपी विरुद्ध कुन मुद्दा चलाउने भन्ने निर्णय सरकारी वकिलको कार्यालयले गर्दछ। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउन ढिलाइ गर्दा सरकारी वकिल कार्यालयलाई पनि समस्या पर्ने देखिन्छ। कानुनले म्याद दिएको जुन 60 दिन हो अनुसन्धानको टाइम, त्यो भित्र त अनुसन्धान मात्र हैन अभियोजन पनि गरिसक्ने अवस्था हो। अनुसन्धान अधिकृतले सकेसम्म छिटो बुझाउँदाखेरि हामीलाई अध्ययन गर्ने टाइम हुन्छ, तर त्यति ढिलो त पक्कै गर्दैनन्। यतिमै प्रहरीबाट अनुसन्धान सकेर आज भोलि पर्सि कहिले मुद्दा बुझाउने हो, त्यो बुझाउँदाखेरि पनि मुद्दा अन्तिम टुङ्गो लागिसकेर अब सिद्धियो, अब थप केही छैन भन्ने अवस्थामा बुझाउने होइन। सम्भवतः मलाई लाग्छ यो अनुसन्धान अभियोग बुझाएपछि पनि कन्टिन्यू हुन्छ जस्तो देखिन्छ हेर्दाखेरि। समय कम भए पनि मुद्दा दर्ताको बाध्यता परिसकेको छ। आरोपी विरुद्ध के कस्तो मुद्दा दर्ता गर्ने भन्ने विषय उत्तिकै चासो बनेको छ। ठगीमा मात्र अब यो विषय सीमित रहेन, यसमा राष्ट्रकै प्रतिष्ठामा आँच पुग्ने गतिविधि भएका छन्। संगठित गिरोहको संलग्नता देखिन्छ नक्कली भुटानी शरणार्थी प्रकरण, तर मुद्दा दर्तामा कानुन, तथ्य र प्रमाणको विश्लेषण गरिन्छ। मानव बेचबिखन, मानव संगठित अपराध, सरकारी छाप दस्तखत किर्ते, सरकारी प्रतिवेदन कागजातहरूमा किर्ते, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरणको मात्रै प्रश्न होइन। यो राष्ट्रको सौदाको प्रश्न हो। राष्ट्रिय सम्प्रभुताको सौदाको प्रश्नमा अनन्त मुद्दा चल्नुपर्छ र त्यस्ता कसुरदारहरूलाई फौजदारी संहिताको दफा 49ले सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय एकता उप खलल पार्ने काम कारबाही गर्यो भने विदेशी राज्य सरकार वा संगठित संस्थासँग मिलेर कुनै कसुर गर्यो भने त्यो जन्मकैद हुन्छ। अहिलेसम्म को पक्राउ परे र अब को पर्लान् भन्ने चासो यथावत छ। यथार्थमा सरकारी वकिललाई प्रहरीको प्रतिवेदन अध्ययन र विश्लेषणका लागि जति कम समय हुन्छ त्यति नै अभियोगपत्र कमजोर हुन सक्ने सम्भावना छ। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मीप्रसाद नेउपाने, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलबीच सहमति भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको नक्कली भुटानी शरणार्थी प्रकरणको विरोध सभामा अध्यक्ष लिङदेनले यस्तो आरोप लगाउनु भएको हो। उहाँले विश्व जगतमा नेपालको बदनाम भएको भन्दै शिर झुकेको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण पनि नेपाल प्रहरीको जोड बलमा र विदेशीहरूको चासोमा अगाडि बढेको दावी गर्दै अध्यक्ष लिङदेनले अनुसन्धान पूर्ण नभई फाइल अदालतमा जाने दिशामा रहेको टिप्पणी गर्नुभयो। यो काण्डमा अर्बौंको भ्रष्टाचार मात्रै नभएर राज्यद्रोह र राज्य विरुद्धको अपराध भएको उहाँको जिकिर थियो। अध्यक्ष लिङदेनले भ्रष्टाचारमा संलग्न कसैले पनि उन्मुक्ति पाउन नहुने भन्दै अपराधमा आकर्षित हुने सबै प्रकारका अभियोग लगाउन माग गर्नुभयो। उहाँले प्रहरीले शरणार्थी प्रकरणको छानबिन गर्न खुट्टा कमाउन नहुने प्रश्न पार्नुभयो। यो राज्य विरुद्धको अपराध हो, यो ठगी हो, संगठित अपराध हो र सरकारी दस्तखत कृत्य सम्बन्धीको अपराध हो। यी सबै प्रकारका मुद्दाहरू चलाइनु पर्दछ। प्रहरीले खुट्टा नगओस्, प्रहरीले अभियोग पत्र बुझाउने बेला भएको छ। त्यो अभियोग पत्रमा छानबिनमा आउनुपर्ने कुनै पनि मानिसहरूको नाम नछुटोस् र यी आकर्षित हुने कुनै पनि मुद्दाहरू नछुटोस् भनेर दबाव सिर्जना गर्न पनि। अध्यक्ष लिङदेनले एउटा मात्रै काण्डको छानबिन लिन पुग्ने भन्दै विगतका अन्य ठूला भ्रष्टाचार काण्डको पनि सरकारले छानबिन गर्नुपर्ने माग राख्नुभयो।
सत्ता साझेदारी दल नेकपा एकीकृत समाजवादीले नक्कले भुटान शरणार्थी प्रकरणका दोषीहरूलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेको छ। बिहीबार काठमाडौँको माइती घर मण्डलामा भेला भई पार्टीले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनको क्रममा उनीहरूले नक्कले भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारबाहीको माग गरेका छन्। प्रदर्शनमा पार्टीका उपमहासचिव जगन्नाथ खतिवडा सहितका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भएको छ। बिहीबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महासचिव पोखरेलले नेपालीलाई नक्कली शरणार्थी बनाई विदेश पठाउन खोज्नु राज्य विरुद्धको घात भएको उल्लेख गर्दै यस्ता घटनाप्रति सरकारले कठोर कदम चाल्नुपर्ने बताउनुभयो। निर्दोष कसैलाई फसाउने र दोषी उम्किन नदिने गरी छानबिन हुन जरुरी रहेको उहाँको भनाइ थियो। महासचिव पोखरेलले लडाकु शिविर घोटाला, बालुवाटार जग्गा प्रकरण, सीसीटीभी फुटेज प्रकरणका बारेमा पनि छानबिन गर्न माग गर्नुभयो। उहाँले समाजमा नेता र पार्टीहरू नै खराब हुन् भन्ने फासे खडा नगर्न चेतावनी दिनुभयो। कसैलाई लागेको छ भने हामी छानबिनमा सहयोग गर्न तयार छौँ। त्यसैगरी हर कोही तयार हुनुपर्दछ र शिविर घोटालाका सन्दर्भमा भएको त्यति ठुलो भ्रष्टाचार लुकाउन मिल्दैन। छानबिन गरौँ। बालुवाटार जग्गा काण्ड लगायतका अनेकन प्रकारका जग्गा काण्डका घटनाहरू छन्, बाहिर आएका छन्, छानबिन गरौँ। राष्ट्रलाई यति ज्यादा गम्भीर आघात पुर्याउने खालको चाहिँ राष्ट्रका दरहरू हेरफेर गरिकन चाहिँ निश्चित व्यापारी घरानालाई पोस्ट्ने, राज्यलाई डुबाउने एक प्रकार सीसीटीभी फुटेज प्रकरणका रूपमा चाहिँ कुख्यात रहेको चाहिँ अर्थ मन्त्रालयको चाहिँ सीसीटीभी फुटेज प्रकरण, त्यो पनि छानबिन गरौँ। तर समाजलाई यस्तो नबनाउँ कि पार्टीहरू नै खराब हुन्, नेताहरू नै खराब हुन् भन्ने खालको भाष्य खडा नगरौँ। महासचिव पोखरेलले देशको आर्थिक अवस्था अहिलेको स्थितिमा पुग्नुको कारण प्रधानमन्त्री प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा जिम्मेवार रहेको आरोप लगाउनुभयो। आफ्नो पार्टी सरकारमा रहँदा राजस्व नियमित उठ्ने गरेको तर अहिले राजस्व नै उठ्न नसक्नुको कारण माग गर्नुभयो। चाहे 51 सालमा भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाको कुरा होस्, चाहे जति बेला एमाले अर्थमन्त्री भयो त्यति बेला राजस्व बढ्यो। एमाले सरकारमा भएका बेला राजस्व घटेको भन्ने कुरै छैन। अहिले राजस्व नउठेर हालत चौपट भएको छ, त्यसको जिम्मेवारी अहिलेको गठबन्धनले लिनु पर्दैन। गल्ती गर्ने 5 दलीय गठबन्धनले अहिले त 10 दलीय के बनाछन्। प्रचण्ड देउबाको मिलोमतोमा मुलुकलाई आर्थिक रूपमा सङ्कटमा पुर्याउने, त्यसको भारी कसलाई बगाइदिनु त भन्दाखेरि पुरानो पार्टी सबै असफल भयो भनिदिने। महासचिव पोखरेलले विद्यार्थी संगठनहरूलाई देशको शिक्षा प्रणाली परिवर्तनको आन्दोलन थाल्न आग्रह गर्नुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षको बजेट गलत तथ्याङ्कमा आधारित भएर नल्याउन आग्रह गर्नुभएको छ। बिहीबार काठमाडौँमा भएको अन्तर्क्रिया कार्यक्रममा डाक्टर खतिवडाले यस्तो बताउनु भएको हो। उहाँले सरकारले चालू आर्थिक वर्षको बजेटमा 8% को आर्थिक वृद्धि दर राख्दा अर्थतन्त्रमा देखिएको अवस्थाको मूल्याङ्कन गरेर बजेट ल्याउनु पर्ने सुझाव दिनु भएको छ। चालू आर्थिक वर्षको अन्त्यसम्म 2.2% को आर्थिक वृद्धि दर नहुने डाक्टर खतिवडाको भनाइ छ। उहाँले आर्थिक मन्दी भए पनि अर्थतन्त्रका सूचकहरू नकारात्मक नभएकाले अर्थतन्त्रमा मन्दी हो वा सानो धक्का मात्रै भन्ने विषयमा बहस आवश्यक रहेको बताउनु भएको छ। बजेटले 8% भनेको थियो, त्यही बेला मैले भनेको थिएँ त्यसको आधी पुर्यायो भने यो सरकारलाई धन्यवाद दिउँला भनेको। 4 त मैले नै दिएको थिएँ, त्यसको पनि आधा भयो, 2 भयो। त्यो 2 पनि शिवजीले हेर्नु होला, जब निरन्तर 2 क्वार्टरको उहाँले तथ्याङ्क दिनुभएको छ, तेस्रो क्वार्टर पनि मेरो अनुमानमा लगभग 0 अथवा नेगेटिभमै जाला। त्यसो हुनाले आगामी वर्षको बजेट चाहिँ गलत तथ्याङ्ककोमा आधारित भएर यदि बन्दैछ भने हाम्रो खबरदारी चाहिँ के हो भने त्यस्तो बजेट कृपया नबनाउनु होला। चालु वर्षको बजेटबाट सिक्नु होला कि बजेटको साख चाहिँ यसरी नै धुमिल हुन्छ है भन्ने कुरा चाहिँ उहाँले सिक्नुपर्छ।
पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले आगामी बजेटमा चालू खर्च कटौती गर्नुको विकल्प नभएको प्रश्न पार्नुभयो। उहाँले एमाले सरकारमा भएको बेला वेतनमुखी बजेट ल्याएको स्वीकार गर्दै अहिलेको अवस्था धेरै उत्साहित भएर बजेट बाँड्न सक्ने स्थिति नभएको बताउनु भएको छ। राजनीतिक पार्टीहरूले एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै अर्थतन्त्रको सिङ्गो जहाज खतरामा पर्ने अवस्था देखिएको पाण्डेको टिप्पणी थियो। उहाँले मुलुकको समग्र अर्थतन्त्रको जिम्मेवारी राष्ट्र बैंकको नभएर सरकार र अर्थमन्त्रीको भएको बताउँदै जिम्मेवारीबाट भाग्न नमिल्ने दावी गर्नुभयो। त्यो पहिले नै ह्यारेस एउटा कुराहरू गरेको मैले देखिरहेको छु। त्यो होइन, सरकारले केही चिजहरूमा एकदमै सिरियसली चाहिँ छलफल गर्नुपर्ने खाँचो छ र खर्च कटौतीमा हामीले अनावश्यक चालु खर्चलाई कटौती गर्नै पर्छ, यसो कुनै विकल्प छैन। हामी अलिकति लेफ्ट भएको हुनाले हामीले पनि बढाउने खर्च गर्ने खास गरी वितरणका कुराहरूमा हामी अलिकति अलि उत्साहित नै हौँ हामी। तर अहिले यस्तो एउटा बिन्दुमा आइपुगेको छ कि अब धेरै उत्साहित भएर बाँड्ने कुरा गर्न सक्ने स्थिति छैन। त्यसको लागि सबै राजनीतिक दलहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङको के खाँचो छ भन्दा यो उसले उसलाई दोष लाउँदा उसले दोष लाउँदै सिङ्गो चाहिँ के भने जहाज डुब्ने हो कि भन्ने खतरामा म देखिरहेको छु। अर्थमन्त्रीले आफूभन्दा फरक राजनीतिक पृष्ठभूमिबाट आएको गभर्नरले सहयोग गर्दैन भन्ने आशय लिएको पाण्डेको बुझाइ छ। संविधानमा धर्मनिरपेक्षता लेखिए पनि यसलाई हटाएर हिन्दू राष्ट्र कायम गर्नुपर्ने आवाज उठाउने समूहहरू एकीकृत हुँदै गएका छन्। यो मुद्दा चर्किँदै जाँदा विदेशीको चासो पनि बढेको छ। अब धर्मको विषयमा नेपालका राजनीतिक शक्ति मात्र नभई विदेशी पनि खुलेर टकरावमा उत्रिने संकेत देखिएको छ। एक रिपोर्ट। नयाँ संविधानले धर्मनिरपेक्ष बनायो देशलाई। 80% भन्दा बढी हिन्दू धर्मावलम्बी भएको कुनै बेलाको विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाललाई धर्मनिरपेक्ष बनाएकोमा असन्तुष्टि भुसको आगो जसरी फैलँदै गएको थियो। पछिल्लो समय यसले ठूलै रूप लिन थालेको छ। यसको पक्षधर दलहरूमा पनि हिन्दू राष्ट्रको मुद्दाले दरिलो प्रवेश पाउन थालेको छ। यतिसम्म कि नेकपा माओवादी केन्द्रमा पनि हिन्दू राष्ट्रको विषय जनमत संग्रहबाट टुङ्गिनु पर्ने आवाज उठेको छ। नेकपा एमालेमा महेश बस्नेत, नेपाली कांग्रेसभित्र डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, एनपी साउद, शङ्कर भण्डारी जस्ता नेताहरूले यो मुद्दा उठाउने गरेका छन्। राजनीतिमा धर्मको मुद्दाले जबरजस्त प्रवेश पाउँदा पश्चिमाको चासो सतहमा आएको छ। अमेरिकी विदेश मन्त्री एन्थोनी जे ब्लिङ्केनले हालै सार्वजनिक गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदनमा नेपालबारे गम्भीर विषय उल्लेख भएको छ। प्रतिवेदनमा इसाईको जनसङ्ख्या नेपालमा 5% पुगेकोदेखि भारतको सत्तारूढ दल भाजपाले हिन्दू राष्ट्रको मुद्दा उचाल्न पैसा दिएको आरोप लगाएको छ। यसले नेपालमा नयाँ राजनीतिक घटनाक्रम विकास गर्ने देखिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ एवं विश्व हिन्दू महासंघ भारत च्याप्टरका अध्यक्ष प्रहलाद मोदी नेपालको 4 दिने भ्रमणमा शक्तिशाली नेताहरूसँग भेटवार्ता गर्न पुगे। नेपाल मामलामा चीन विरुद्ध एकजुट देखिने गरेका अमेरिका र भारत धर्मको मुद्दामा आमान्य सामान्य भएका छन्। भारतको चासोले अमेरिका झस्किएको छ। अमेरिकाले धर्मका नाममा नेपालमाथि यति धेरै निगरानी किन गर्दैछ? अमेरिकाले एउटा यहाँको अध्ययनको आधारमा एउटा रिपोर्ट दिएको हो। अब त्यसमा कतिलाई चित्त बुझ्दैन। भारत सरकारले पनि त्यसको विरोध गरेको छ, उसको बारेमा भनिदिएको छ। तिम्रो देशमा पनि यसरी चाहिँ मुसलमानहरूलाई, क्रिस्चियनहरूलाई यसरी चाहिँ अलिकति हेला गरिरहेका छौ, दुःख दिइरहेको छौ यहाँ त्यहाँ भनेर उसको रिपोर्ट पनि मैले पढाएको छु भारतकै बारेमा पनि। गर्दाखेरि यो कुनै नयाँ कुरा होइन, हामीलाई सबैलाई थाहा छ नि। अमेरिकाले तथ्यलाई बाहिर ल्याइदियो, भाजपाले यहाँ गराउन खोजेकै हो, हिन्दू राष्ट्र बनाउनै खोज्छ, जानेकै उसले भनेकै छ। आधिकारिक रूपमा यहाँ नभने पनि अनअफिसियल्ली अनौपचारिक रूपमा सबै नेतालाई, हाम्रा नेतालाई दिल्लीमा बोलाइ भनेकै हो पहिले। उता भारतमा संस्थापन पछि सन् 2024मा भारतमा हुने आम निर्वाचनको पूर्व सन्ध्यामा नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ भन्ने विश्लेषण हुन थालेको छ। सन् 2029 सम्ममा भारतलाई नै हिन्दू राष्ट्र बनाउने भाजपाको उद्देश्य रहेको सन्देश मिलिरहेको छ। अहिले भारतमा ब्युरोक्रेसी अन्तर्गत रहेका खुफिया एजेन्सी रह भन्दा हिन्दूवादी संस्थाहरू बढी प्रभावकारी हुन थालेका देखिन्छ। भारतले नेपालमा हिन्दू राष्ट्रको मुद्दालाई साथ बढाउँदै लानु र अमेरिका रोक्न सक्रिय हुँदा नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल त बन्ने होइन। अहिले अमेरिकाले जुन ढङ्गले उसले आरोप भारतले नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनको लागि चलखेल गर्यो भन्ने जुन आरोप छ, यो आरोपमा नेपाल आदि अनादिकालदेखि
वैदिक सनातन हिन्दू राष्ट्र हो र हिन्दूहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि गर्ने सहयोग गर्ने सद्भाव र चाहिँ पुर्याउने समर्थन नैतिक समर्थनलाई म अन्यथा नेपालको निर्णय गर्ने सामर्थ्य नेपाली जनताले नै राख्छन् नै। यस्ता मुद्दाहरूको टुङ्गो नेपाली जनताको निर्णयबाट बेलैमा हुनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले संविधानले पहिचान गरेका सबै वर्ग र समूहलाई आरक्षणको व्यवस्था गरेर 9 महिनाभित्र सँगै निजामती सेवा ऐन जारी गर्न सरकारका नाममा परमादेश दिएको छ। लोकसेवा आयोग र सार्वजनिक संस्थाले गरेको कर्मचारी भर्नाको सूचनामा थारू समुदायलाई आरक्षण नदिएको भन्दै थारू कल्याणकारिणी सभा र अधिवक्ता श्रवण कुमार चौधरीले दायर गरेको रिटमाथिको फैसलाको पुनःपाठमा सर्वोच्चले संविधानले तोकेका सबै वर्ग र समूहलाई आरक्षणको व्यवस्था गरेर 9 महिनाभित्र सँगै निजामती सेवा ऐन जारी गर्न परमादेश दिएको हो। सरकारी विज्ञापनमा थारू समुदायलाई आरक्षण नदिएको भन्दै दायर रिटमा सर्वोच्च अदालतका न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र डाक्टर आनन्द मोहन भट्टराईको संयुक्त इजलासले 2079 माघ 24 गते फैसला गरेको थियो। सो फैसलाको हालै सार्वजनिक पूर्णपाठमा संविधानले सामाजिक न्यायको हक अन्तर्गत समेटेका सबै वर्ग र समूहलाई कानूनमै तोकेर आरक्षण दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको नाममा परमादेशको आदेश दिएको छ। संविधानको धारा 42 मा आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका निकायमा सहभागिताको हक हुने उल्लेख छ। संविधानले सकारात्मक विभेद सम्बन्धी व्यवस्था 3 वर्षभित्र कार्यान्वयन गर्ने उल्लेख गरे पनि हालसम्म कानून निर्माण नगरेको भन्दै फैसलामा असन्तुष्टि जनाइएको छ। कानून मन्त्री धनराज गुरुङले संक्रमणकालीन विधेयकको मस्यौदालाई पीडित, मानवाधिकार कर्मी, नागरिक समाजका प्रतिनिधि र द्वन्द्वको पक्षबाट मात्रै हेर्न नहुने बताउनु भएको छ। कानून समितिको बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदाबारे मन्त्री गुरुङले नागरिक समाजका प्रतिनिधि र द्वन्द्वको पक्षबाट मात्रै हेर्न नहुने बताउनु भएको हो। मानव अधिकार कर्मी, नागरिक समाजको प्रतिनिधि र द्वन्द्वको आँखाबाट मात्रै हेर्दा पूर्ण रूपमा सन्तुष्ट हुने ठाउँ नहुने मन्त्री गुरुङको तर्क छ। उहाँले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन पीडित, मानवाधिकार कर्मी, नागरिक समाजको प्रतिनिधि र द्वन्द्वका पक्ष लगायत सबै लचक भएर योगदान गर्नुपर्ने बताउनुभयो। समकालीन न्यायलाई टुङ्गोमा पुर्याउनको लागि मौलिक ढाँचाको विकास गरेका छन्। ती देशहरूले अवलम्बन गरेको ढाँचा राम्रो लागि सान्दर्भिक हुन पनि सक्छ, नहुन पनि सक्छ, तसर्थ असल अभ्यासलाई आत्मसात गर्दै हाम्रो राष्ट्रिय परिवेश अनुसार आफ्नै मौलिक ढाँचामा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ। विगत 17 वर्षदेखि बाँकी रहेको शान्ति प्रक्रियाको काम टुङ्गोमा पुर्याउने जिम्मेवारी कुनै दल वा सरकार विशेषको मात्र नभएर सम्पूर्ण नेपाली र नेपालका राजनीतिक दलहरू, खास गरी सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको हो भन्नेमा सरकार विश्वास गर्छ। बिहिबार नै कानून न्याय तथा मानवाधिकार समिति बैठकले आन्तरिक कार्यविधि पारित गरेको छ। समितिमा आन्तरिक कार्यविधिका विषयमा सांसदहरूसँगको छलफलपछि आन्तरिक कार्यविधि सर्वसम्मत पारित भएको हो। समितिको कार्यविधि परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। समितिले पारित गरेको आन्तरिक कार्यविधिमा समितिको बैठकमा बिना सूचना निरन्तर 5वटा बैठकमा सांसदहरूको अनुपस्थिति भए सदस्यबाट निष्कासनमा पर्न सक्ने, उपस्थित हुन नसक्ने भए लिखित जानकारी गराउनुपर्ने व्यवस्था गरिएको छ। बिहिबारको बैठकमा समितिका ज्येष्ठ सदस्य शेरबहादुर देउवा उपस्थित नभएपछि दोस्रो ज्येष्ठ सदस्य गुप्ताको सभापतित्वमा समितिको बैठक बसेको हो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीय सवारी साधनको विस्तार गर्ने कुरा सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बस्नेतले ऊर्जामा सबैको सहभागिता सुनिश्चितता र ऊर्जा सुरक्षाको सवाललाई सरकारले पहिलो प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। विद्युतीय सामग्रीहरूको प्रयोगले वातावरण स्वच्छ हुने उहाँको तर्क छ। मन्त्री बस्नेतले विद्युतीय सवारी साधनको विस्तारको लागि चार्जिङ स्टेशन वृद्धि गर्न आवश्यक रहेकाले सरकार चार्जिङ स्टेशन वृद्धि गर्ने कुरामा प्रतिबद्ध रहेको बताउनु भएको छ। यसलाई अझ व्यापक बनाउनु, यसलाई अझ विस्तार गर्नु यो सरकारको प्राथमिकताको विषय पनि रहँदै आएको छ। अब ट्रान्सपोर्टेसनमा यातायातको क्षेत्रमा विद्युतीय यातायातका साधनहरूलाई प्रमोसन गर्ने, त्यसलाई विस्तार गर्ने कुरा सरकारको पनि प्राथमिकतामा रहँदै आएको कुरा अघि यहाँ सचिवजीले राखिसक्नु भएको छ। यसको लागि हामीले देशव्यापी रूपमा चार्जिङ स्टेसनहरूको विस्तार गर्ने कुरा गरिराखेका छौँ। अहिले विद्युत प्राधिकरणकै तर्फबाट मात्र 51वटा चार्जिङ स्टेसनहरू निर्माणको काम अगाडि बढिरहेको छ, 41वटा सञ्चालनमा आएका छन्। आगामी वर्ष हामी यसलाई अझ विस्तार गर्ने सोचमा छौँ। मन्त्री बस्नेतले काठमाडौँ उपत्यका लगायतका मुख्य शहरी क्षेत्रमा ट्रली बसको सम्भावनाको बारेमा सरकारले प्राथमिकतामा राखेर अध्ययन गरिरहेको बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको 6औं नेपाल चेम्बर एक्सपोमा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री भण्डारीले श्रम मन्त्रालयमा आन्तरिक श्रम बजारका विषय प्राथमिकता नदेखिएको भन्दै विदेशी रोजगार मन्त्रालय बनाउनु पर्ने उल्लेख गर्नुभयो। मन्त्रालयमा वैदेशिक रोजगार बाहेक स्वदेशी रोजगारको कुनै चर्चा नै नहुने गरेको उहाँको भनाइ थियो। मन्त्री भण्डारीले सरकारले 753वटै पालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्र स्थापना गरेको जानकारी दिनुभयो। विशेष गरी उद्योग वाणिज्यसँग ज्यादै जोडिएको विषय, किनभने जबसम्म श्रम बजार एउटा व्यवस्थित, एउटा मर्यादित, एउटा चाहिँ सुरक्षित रहँदैन तबसम्म इन्डस्ट्री अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन। त्यसमा अहिले हामी 753 पालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 753 पालिकामा 753 पालिकामा हामी चाहिँ ESC भन्ने मतलब चाहिँ इम्प्लोइमेन्ट सर्भिस सेन्टर, रोजगार सेवा केन्द्र भन्ने हामीले चाहिँ स्थापित गरेका छौँ। कार्यक्रममा उद्योग वाणिज्य तथा पूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले गत वर्षको बजेटमा नेपाली बजारमा कम्तीमा 20% नेपाली उत्पादन राख्नुपर्ने भन्ने नीति बनाएपछि कार्यान्वयन हुन नसकेको बताउनुभयो। बजेटमा नै नीतिगत व्यवस्था गरे पनि कसले कार्यान्वयनमा ल्याउने भन्ने बारेमा कोही जिम्मेवार नभएको उहाँको गुनासो छ। यी बजारहरूमा कम्तीमा 20% चाहिँ नेपाली प्रोडक्ट्सहरू राख्नुपर्छ भनेर लेखेको छ। फलोअप हुँदैन कि नेपालमा। अर्को समस्या के छ भने सरकारले गरेन भन्ने कुरा चाहिँ चाँडै बिकिहाल्छ। त्यहाँ भएको चिज के छ भनेर कसै हेर्दैन। त्यो गरेर कम्तीमा अहिले 20% भन्यो अनि बिस्तारै 30-40 भन्दै पुरै चाइनिज विस्थापित गर्न पनि त सकिन्थ्यो नि। खोइ प्राइभेट सेक्टरले गरेको। मैले प्राइभेट साथीहरूलाई पनि भनेको छु, घरेलु उद्योगको साथीहरूलाई पनि भने गर्नु। सचिव मरासिनीले सरकारले निजी क्षेत्रको लागि नीति बनाएन भन्ने तर निजी क्षेत्रले पनि बनाएको नीतिलाई हेरेर कार्यान्वयन गर्न नसकेको आरोप लगाउनुभयो। अर्थतन्त्रमा आउने उतार चढावलाई सामान्य रूपमा लिनुपर्ने भन्दै गत वर्षको भन्दा अर्थतन्त्र लयमा आउन थालेकोले निराश हुनुपर्ने अवस्था नरहेको उहाँको जिकिर थियो। अपाङ्गता भएका व्यक्तिहरूको हक तथा उनीहरूको उत्थानको लक्ष्य सहित अपाङ्गता भएका व्यक्ति तथा अभिभावकहरूको भेला सम्पन्न भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16ले लगन खेलमा आयोजना गरेको कार्यक्रममा वडा अध्यक्ष निर्मल रत्न साकीले सबै क्षेत्रमा काम गर्दै पनि अपाङ्गताको क्षेत्रमा ध्यान नपुगेको भन्दै भेलाले वडाको योजना निर्माणमा आवश्यक मार्गनिर्देशन प्राप्त हुने बताउनु भएको छ।
यस्तै फेस टु फेस भनौँ यस्तै समय बसेर आत्मसात गर्ने त्यो आत्मसातबाट निस्केका आवाजहरूलाई हामीले हाम्रो वडामा तपाईँहरूको समस्या, तपाईँहरूको पीडा, तपाईँहरूको व्यथा, तपाईँहरूको आवश्यकताहरूलाई के छ ती कुराहरूलाई हामीले यो छलफल कार्यक्रमबाट एउटा चाहिँ हामी टिकट गर्दै त्यो पीडाहरूलाई केही कम गर्ने लक्ष्य लिएर काम गर्ने हौसला अथवा चाहिँ मार्गनिर्देशन यहाँहरूबाट पनि प्राप्त हुनेछ भन्ने आशयले यो कार्यक्रम हामीले गरेका हौँ। आज यो भेला गर्नुको मुख्य उद्देश्य पनि के छ भने तपाईहरुको शिक्षा, स्वास्थ्य, रोजगारी र सार्वजनिक जीवनमा पहुँच हुन नसकिरहेको अवस्थामा उहाँहरूको पहुँचको सुनिश्चितता कसरी गर्न सकिन्छ त भनेर म आज तपाईहरुबाट पनि फिडब्याक लिन चाहन्छु। स्थानीय सरकारले अब अपाङ्गता भएका व्यक्तिहरूको स्वरोजगार, रोजगारी, उद्यमशीलता र कार्यक्रमको माध्यमबाट आर्थिक सशक्तिकरण गर्न हामी स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने दायित्व हाम्रो क्षमताले भ्याएसम्म हामी अवश्य पनि गर्नेछौँ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको अनुसूचीमा पूर्ण अशक्त अपाङ्गता, अति अशक्त अपाङ्गता, मध्यम अपाङ्गता, सामान्य अपाङ्गता गरी 4 प्रकारको वर्गीकरण गरिएको छ। पूर्ण अशक्त तथा अति अशक्त अपाङ्गता भएकालाई भत्ताको व्यवस्था गरिएको छ। कार्यक्रममा सामाजिक विकास शाखाका प्रमुख शोभा खरेलले महानगरपालिकाले अपाङ्गताको क्षेत्रमा गरिरहेको कार्य तथा अपाङ्गता भएका व्यक्तिले पाउने सुविधाको बारेमा जानकारी गराउनु भएको थियो। अन्ततः नेपाल वायु सेवा निगमले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान गर्ने निश्चित भएको छ। नेपाल वायु सेवा निगमले जेठ 29 देखि नियमित उडान गर्ने गरी तालिका सार्वजनिक गरेको हो। निगमले काठमाडौँ, क्वालालम्पुर, भैरवा, काठमाडौँ रुटमा नियमित उडान गर्ने भएको हो। पहिलो चरणमा साताको 1 उडान गर्ने गरी तय भएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। निगमले बजारको माग र निगमको बजार व्यवस्थापन अनुसार अन्य गन्तव्यमा समेत उडान अनुमति लिई उडान संख्या बढाउने बताएको छ। निगमले यस रुटमा टिकट बुकिङ खुल्ला गरेको छ। निगमले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको समन्वयमा उडान थाल्ने भएको हो। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र वाणिज्य विभागका निर्देशकले हालै गरेको मलेसिया भ्रमणका सिलसिलामा तयारीको काम गर्नु भएको थियो। निगमले मलेसियाको जोहर बारुबाट क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलसम्म आवत जावत गर्न शटल बस चलाउने भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले वर्तमान अर्थतन्त्रको समस्याको दीर्घकालीन समाधान गर्न निजी क्षेत्र र सरकार बीच सहकारी आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा उद्योग वाणिज्य महासंघले आयोजना गरेको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान प्रतिवेदन सार्वजनिक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको छ। मन्त्री रिजालले व्यापार व्यवसायमा आएको संकुचनले राजस्व संकलनमा समस्या उत्पन्न भएको बताउँदै आगामी बजेटमा निजी क्षेत्रका समस्या सम्बोधन गरिने आश्वासन दिनुभएको छ। निजी क्षेत्र र सरकार मिलेर नै वर्तमान अर्थतन्त्रलाई सुधार गर्नुपर्ने तथा दीर्घकालीन सुधारको लागि पनि हामी सँगै रहनुपर्छ भन्नेमा सरकार दृढ छ। हालका दिनमा निजी क्षेत्रले गर्ने क्रियाकलापमा विविध कारणले सङ्कुचन आएका कारण चालु आर्थिक राजस्व सङ्कलन लगायत अन्य आर्थिक गतिविधिमा समेत केही असहज परिस्थिति सिर्जना भएको अवस्था विद्यमान छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले ल्याउने बजेटले विद्यमान आर्थिक अवस्थामा सुधार गर्न जरुरी रहेको बताउनु भएको छ। व्यवसायीहरूका मागलाई राष्ट्र बैंकले मौद्रिक नीतिको त्रैमासिक समीक्षामा आंशिक रूपमा समेटेको भए पनि त्यतिले मात्रै बजार चलायमान बनाउन नसक्ने उहाँले ठोकुवा गर्नु भएको छ। नेपालका खोलाहरूमा थुप्रेको गिटी ढुङ्गा बालुवाबाट मात्रै वार्षिक करिब 2 अर्ब डलर आर्जन गर्न सकिने सम्भावना रहेको भन्दै अध्यक्ष ढकालले वातावरणीय प्रभाव न्यूनीकरण गरी तुलनात्मक लाभका वस्तुको निर्यातमा जोड दिनुभयो। र नयाँ ठाउँमा पनि निजी क्षेत्रलाई अवसर दिनुपर्छ, जस्तो कि नेपालको चाहिँ फलाम लगायत खनिजजन्य पदार्थको उत्पादन एवं निर्यातमा विशेष कार्यक्रम आवश्यक चाहिँ छ। विभिन्न खोलाहरूमा गिटी बालुवा थुप्रिएर रहेका छन् र एक अध्ययनले के देखाएको छ भने यसबाट करिब वार्षिक चाहिँ 2 अरब डलर बराबरको विदेशी मुद्रा आर्जन गर्न सक्ने चाहिँ अध्ययनले चाहिँ देखाएको छ। अध्यक्ष ढकालले उद्योग व्यापार र निर्माण क्षेत्र ऋणात्मक रहेको भन्दै निजी क्षेत्रले विगत 1 वर्षदेखि अपेक्षाकृत काम गर्न नसकेको बताउनु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तान सरकारले देशमा जारी आर्थिक संकटका कारण विदेशमा रहेका आफ्ना कूटनीतिक नियोग तथा राजदूतावासमा कार्यरत कूटनीतिक कर्मचारीको तलब रोकेको छ। कूटनीतिक कर्मचारीले 2 महिनादेखि तलब नपाएका, बिना पारिश्रमिक उनीहरूले ईद उल फित्र मनाएका र विद्यालयको शुल्क तिर्न समेत धौधौ भएको स्रोतलाई उद्धृत गर्दै पाकिस्तान टुडेले जनाएको छ। समयमा आफ्ना सन्तानको शुल्क नतिरेर उनीहरू विद्यालयबाट निष्कासित हुन सक्ने चिन्ताले पनि कूटनीतिक कर्मचारीलाई पिरोलेको छ। अर्थ मन्त्रालयले गत डिसेम्बरमा सबै कर्मचारीको तलब निकासा गरिएको दावी गरे पनि मार्च महिनाको तलब प्राप्त नभएको कूटनीतिक नियोगका कर्मचारीले बताएका छन्। पाकिस्तानी विदेश मन्त्रालयले पनि समयमै तलब निकासा गर्न अर्थ मन्त्रालयका अधिकारीलाई अनुरोध गरेको छ। विदेश मन्त्रालयले आफ्नो बजेटबाट कूटनीतिक कर्मचारीलाई जनवरी र फेब्रुअरीको तलब हस्तान्तरण गरेको थियो। विदेश मन्त्रालयले मातहतका निकाय र विभाग मार्फत विदेशमा कार्यरत आफ्ना कर्मचारीका लागि रकम विनियोजन गरी प्रत्येक महिनाको 1 वा 2 तारिखमा कर्मचारीको खातामा रकम दाखिला गर्दै आएको थियो। हालैको एक बैठकमा कूटनीतिक कर्मचारीले तलब नपाएको विषय उठेपछि अर्थमन्त्री शाक द्वारले जवाफ दिनु परेको थियो। विदेशमा कार्यरत कर्मचारीलाई विदेशी मुद्रामा तलब दिनुपर्ने भएकाले आर्थिक समन्वय समिति र पाकिस्तानको केन्द्रीय बैंकको समन्वयमा आवश्यक व्यवस्था गरिने बताइएको छ। अब पालो खेल समाचारको। सन् 2026 आयोजना हुने फिफा विश्वकप फुटबलको लोगो सार्वजनिक भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले 2026 हुने विश्वकपको लोगो सार्वजनिक गरेको हो। सन् 2026 को विश्वकप 3 राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुनेछ। यस संस्करणको विश्वकपको 16 खेलमा स्थल पनि सार्वजनिक भएको छ। अमेरिकाको 11, मेक्सिकोको 3 र क्यानाडाको 2 स्थानमा विश्वकपका खेलहरू सञ्चालन हुनेछन्। यस संस्करणको फाइनल खेल 2026 जुलाई 19 मा हुनेछ। शहीद स्मारक डिभिजन लिगमा तेस्रो स्थानमा रहेको मछिन्द्र र फ्रेन्च क्लब बराबरीमा रोकिएका छन्। बिहिबार दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्र र फ्रेन्च क्लब 2-2 गोलको बराबरीमा रोकिएका हुन्। फ्रेन्चका लागि प्रकाश बुढाथोकी र रफिक अमिनोले गोल गर्दा मछिन्द्रका लागि हफिज ओलाओलेले एक्लैले 2 गोल गरेका थिए। बराबरीसँगै मछिन्द्रले दोस्रो स्थानमा रहेको जाउला खेलसँग बराबरी गरेको छ। मछिन्द्र र जाउला खेलको समान 31 अङ्क भएको छ। फ्रेन्च 21 अङ्क सहित 13औं स्थानमा रहेको छ। बिहिबार नै च्यासल मैदानमा भएको खेलमा सङ्कटा क्लब र मनागमर च्याङ्दी फुटबल क्लबले अङ्क बाँडेका छन्।
दुवै टिमले 2-2 गोलको बराबरी खेल्दै तालिकामा 1-1 अङ्क थपेका हुन्। मनाङका लागि दुवै गोल कोफी कुजोले गरेका थिए भने सङ्कटाका लागि युसेफ यात्रिस र मनिष ड्रागीले 1-1 गोल गरे। नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशले एएसबीसी एसएलई U22 बक्सिङ च्याम्पियनशिपमा पदक जितेका खेलाडीलाई नगद सहित सम्मान गरेको छ। बिहीबार संघले एक कार्यक्रमको आयोजना गरी जनवरी 18 देखि 26 तारिकसम्म थाइल्याण्डको बैंककमा भएको प्रतियोगिताको पदक विजेता खेलाडीलाई नगद सहित सम्मान गरेको हो। प्रतियोगितामा महिला 48 केजीमा सुषमा तामाङले रजत तथा 57 केजीमा हेमा राई र 75 केजीमा त्रिषा जगेबुले काँस्य जितेका थिए। पुरुष 86 केजीमा विजय बाटाले काँस्य हात पारेका थिए। सुषमाले 20,000 नगद पुरस्कार पाइन् भने सुषमाले जितेको रजत पदक नेपाली बक्सिङको इतिहासमा कुनै पनि नेपाली खेलाडीले एसियाली स्तरमा जितेको सबैभन्दा ठूलो पदक पनि हो। बाँकी काँस्य विजेताले जनै 10,000 नगद पुरस्कार पाएका छन्। यस्तै प्रतियोगिताको प्रशिक्षक द्वय दीपक महर्जन र सन्दीप श्रेष्ठ समान 5-5 हजार नगद सहित सम्मानित भए भने व्यवस्थापक ओम नारायण श्रेष्ठलाई प्रशंसा पत्र प्रदान गरी सम्मान गरिएको छ। सोही अवसरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा योगदान पुर्याए बापत प्रशिक्षक राजकृष्ण महर्जन र नवीन तन्डुकार पनि सम्मानित भएका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति पौडेलले आज संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने, निर्धारित पोसाकमा उपस्थित हुन सांसदहरूलाई सभामुख घिमिरेको निर्देशन। दरबारदेखि गौर हत्याकाण्डसम्मको नयाँ सिराबाट छानबिन हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। लडाकु शिविरभित्र भ्रष्टाचार भएको प्रमाणित भए जेल बस्न तयार। शरणार्थी प्रकरणमा ठूला दलहरूबीच मिलेमत भएको राप्रपाको आरोप। समाजमा नेता र पार्टीहरू नै खराब हुन् भन्ने भाष्य खडा नगर्न एमाले महासचिव पोखरेलको चेतावनी। धर्मनिरपेक्षताको विरोधी पार्टी माओवादीभित्र उठ्न थाल्यो हिन्दू राष्ट्रको मुद्दा। चीन विरुद्ध एकजुट देखिने अमेरिका र भारत नेपालको धार्मिक मामिलामा आम्ने सामने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने मन्त्री भण्डारीको टिप्पणी। आन्तरिक श्रमको विषय ओझेलमा परेको भनाई। आर्थिक सङ्कटपछि पाकिस्तानले रोक्यो विदेशी नियोगमा कार्यरत आफ्ना कर्मचारीहरूको तलब। शुल्क तिर्न नसक्दा छोराछोरी विद्यालयबाट निकालिने भन्दै कर्मचारी चिन्तित। र सन् 2026मा आयोजना हुने फिफा विश्वकप फुटबल 2026 को लोगो र खेलस्थल सार्वजनिक। फाइनल खेल 2026 जुलाई 19मा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।